कार्यक्रम साझा नेपाल। संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म। 58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ। आजको छलफलबाट धेरै कुराहरू, केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ। जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ। संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद, हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 2 गते बिहिबार, अप्रिल 15 तारिक सन् 2021, नेपाल सम्वत 1141, चैत शुक्ल पक्षको तृतीया तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेपालमा पहिलो पटक कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट देखियो। संक्रमितले वार्ड भरिएपछि भेरी अस्पतालमा बिरामी भर्ना बन्द। वीरगञ्जमा पनि समुदायमा कोरोना फैलिएको आशंका। कांग्रेस तयार नभए जसपाको नेतृत्वमा सरकार बनाउने कसरत। गण्डकी प्रदेशमा जनमोर्चाले साथ छोड्यो। सरकार धर्मरमा फेरि MCC अघि बढाउन कोसिस। देशभर मतदाता नामावली संकलन गर्न थालियो। 1 वर्षमा 50 वटा विद्युतीय चार्जिङ स्टेशन बनाइँदै सर्लाहीका चुरे बस्तीहरूमा खानेपानीको अभाव। जोन्सन एन्ड जोन्सनले उत्पादन गरेको कोरोना खोप लगाउनमा रोक। भारतमा कोरोनाको लहर। विभिन्न राज्यमा कर्फ्यू। अफगानिस्तानबाट सेना फिर्ता गर्ने अमेरिकाको तयारी। र AFC कपको प्रारम्भिक छनौट चरणबाटै बाहिरियो नेपाल आर्मी क्लब। IPL क्रिकेटमा बेंगलोर 6 रनले विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा नेपालमा पहिलो पटक कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट देखिएको प्रसङ्ग।
ललितपुरमा संकलन गरिएको नमुनामा कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट फेला परेको छ। मुलुकमै पहिलो पटक यस्तो भेरिएन्ट भेटिएको हो। यो संक्रमणको विकास नेपालबाटै भएको हो वा भारतसँग सम्बन्धित छ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुसन्धान सुरु गरेको छ। मन्त्रालयका अनुसार नमुना प्रमाणित गर्न हङकङ पठाइएको थियो। डबल म्युटेन्ट भेरिएन्ट भनेको एकै भाइरस परिवर्तन भई दुई प्रकारको स्वरूप देखिनु हो। भाइरसले आफूलाई लामो समयसम्म प्रभावकारी बनाउन आफ्नो जेनेटिक संरचनामा परिवर्तन गरिरहन्छ। आफू जीवित रहिरहन स्वरूप फेरेर बलियो बनाउँदै जान्छ। यो भेरिएन्टबाट संक्रमितमा जटिलता देखिने, अस्पताल भर्ना हुने र मृत्यु दर बढ्ने जोखिम रहेको विश्व स्वास्थ्य संगठनले बताएको छ। हालसम्म काठमाडौँमा संकलित 76 नमुनामा 48 जनामा युके भेरिएन्ट पाइएको छ। यसको संक्रमण बालबालिकामा समेत उल्लेख्य रहेको छ। युके भेरिएन्ट देखिनेहरू 4 वर्ष मुनिका 2 जना, 5 देखि 9 वर्षका 1 जना, 10 देखि 14 वर्षका 3 जना र 16 देखि 19 वर्षका 4 जना रहेका छन्। यस्तै पोखरामा संकलित 174 नमुना मध्ये 105 नमुनामा युके भेरिएन्ट पाइएको छ। त्यहाँ भने यो भेरिएन्ट देखिएका मध्ये 51 जना 10 देखि 14 वर्षका रहेका छन्। नयाँ भेरिएन्टबाट संक्रमितहरू 40 वर्षभन्दा मुनिका रहेकाले समयमै सतर्कता नअपनाए रोगको जटिलताले अस्पतालले थेग्नै नसक्ने अवस्था आउन सक्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताउनुभयो। आइसियू र भेन्टिलेटरमा उपचार गराउने मध्ये आधा जति 50 वर्षभन्दा मुनिका बिरामी रहेका छन्। नेपालमा कोभिडको दोस्रो लहर सुरु भइसकेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सरदर 4000 नमुनामा 5 देखि 600 पोजिटिभ केस देखिन थाल्यो। यो दोस्रो लहर सुरु भइसकेको संकेत रहेको बताउनुभयो। मुलुकमा हिजो 3 जनाको मृत्यु हुनुका साथै 4289 नमुनाको पीसीआर परीक्षण गर्दा 13.49% अर्थात् 580 नमुनामा संक्रमण देखिएको छ। गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 13,053 पीसीआर परीक्षण भएको छ, जसमध्ये 1,536 जनामा संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 580 र एन्टिजेन विधिबाट 23 जना गरी जम्मा 603 जनामा संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जको कोभिड वार्ड कोरोना संक्रमितले भरिएपछि अस्पताल प्रशासन उपचार व्यवस्थापन गर्न नसक्ने अवस्थामा पुगेको छ। संक्रमण एकाएक बढेपछि बाँकेमा कोरोना नियन्त्रण काबूभन्दा बाहिर जान सक्ने खतरा समेत देखिएको छ। पहिलो चरणको कोरोना महामारीका क्रममा उक्त अस्पताल रिफरल अस्पतालको रूपमा रहेको थियो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका जटिल प्रकृतिका कोरोनाका बिरामीलाई उपचारका लागि यहाँ पठाउने गरिएको थियो। पहिलो चरणमा बाँके कोरोनाको हटस्पट बनेपछि भेरी अस्पतालमा 142 बेड कोभिड वार्ड बनाइएको थियो, तर जनशक्ति अभावका कारण 65 बेड मात्रै सञ्चालनमा छ। 2 महिना अघि कोरोना नियन्त्रणमा आएपछि अस्पतालमा 6 जना मात्रै उपचाररत थिए, तर सोमबार यता संक्रमित बढेपछि कोभिड वार्ड भरिएको हो। भर्ना भएका संक्रमितमा कडा खाले लक्षण देखिएको छ। सबै जसोलाई अक्सिजन दिइरहेको चिकित्सकहरूले बताएका छन्। जटिल अवस्थाका 24 जना आइसियूमा उपचार गराइरहेका छन्। संक्रमितहरू उपचारबाट वञ्चित हुन सक्ने सम्भावना बढेपछि भेरी अस्पताल प्रशासनले जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रलाई त्यसबारे जानकारी गराएको छ। यसैबीच वीरगञ्जको वीरतास्थित चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको नर्सिङ क्याम्पसका 22 जना छात्रमा कोरोना संक्रमण देखिएको छ। नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासका अनुसार आइतबारदेखि मंगलबारसम्म 22 छात्रमा कोरोना पुष्टि भएको हो। डाक्टर दासका अनुसार जिल्लामा 3 दिनमा 96 संक्रमित थपिएका छन्। यसको मतलब वीरगञ्जमा पनि कोरोना संक्रमण भित्रभित्रै फैलिरहेको आशंका व्यक्त गरिएको छ। यसैबीच चिनिया खोप लगाउन भारतीय व्यापारी जहाज चढेर नेपाल आउन थालेका छन्। भारतमा चिनिया खोप उपलब्ध छैन। चीनले आफ्नो खोप नलगाएका विदेशीलाई भिसा दिएको छैन। त्यसैले चीनबाट सामान आयात गर्ने भारतीय व्यापारी खोप लगाउन नेपाल आउन थालेका हुन्। 20 जना भारतीय व्यापारीले मंगलबार टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग केन्द्रमा चिनिया भेरोसेल खोप लगाएका हुन्। टेकु अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले भारतीयहरूको दबाव बढेपछि हिजोदेखि खोप सेवा नै बन्द गरिएको जानकारी दिनुभयो।
कोरोनापछि अब अन्य प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा मुलुकको आर्थिक सामाजिक विकासका साथसाथै भौतिक विकास निर्माणका कार्यमा समेत सरकारले सफलता हासिल गरेको बताउनु भएको छ। उहाँले कोभिड-19 को महामारीका बीच वर्ष 2077मा विकास निर्माणका काममा ऐतिहासिक सफलता हासिल गरेर यो वर्षलाई निरर्थक हुन नदिएको दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2078 को पहिलो दिन बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको पुनर्निर्मित कार्यालयबाट देशका नाममा सम्बोधन गर्दै राष्ट्र काठमाडौँवासीको दशकौंदेखिको सपना पूरा गरिएको र नयाँ नयाँ विकासका काम पूरा गरिएको र त्यो क्रम जारी रहेको स्पष्ट पार्नुभयो। जनतामा आशा जगाउने कामहरू र सरकारका क्रियाकलापहरूप्रति भरोसा जगाउने कामहरू र भविष्यप्रति आशा र विश्वास जगाउने कामहरू लगातार गर्यौं। हामीले बाटाहरूको सन्दर्भमा थुप्रै बाटाहरू प्रतिदिन 5.5 किलोमिटर बाटो बनेको छ। एक दिनमा कम्तीमा 12वटा दरले आवासहरू तयार भएका छन्। मेलम्चीको पानी ल्याउने सपना धारा धारामा बाँडेर पूरा गर्नु गफ मात्रै होइन। उहाँले अमेरिकी मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई बारम्बार संसदमा निर्णयार्थ प्रस्तुत गर्न माग गरे पनि रोकिएको भन्दै असन्तुष्टि पनि जनाउनुभयो। नेपाली कांग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौं र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौं र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौं। अघिल्लो वर्ष राजनीतिमै हलचल मचाएको अमेरिकी सहयोग नियोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौता अनुमोदनका लागि पुनः संसदमा अघि बढाउने प्रयास पनि शुरू भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जसरी पनि प्रतिनिधि सभाको यही अधिवेशनमा यो सम्झौतालाई टुङ्गो लगाउने पक्षमा उभिनु भएको छ। प्रधानमन्त्री ओलीको यो मुद्दामा प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवाको पनि मत मिलेको छ। देउवाले यो सम्झौता संसदबाट अनुमोदन गराउनको लागि अन्य दलसँग लबिङ थाल्नु भएको छ। देउवाले मंगलबार जसपा अध्यक्षहरू बाबुराम भट्टराई र उपेन्द्र यादवसँगको भेटमा सत्ता समीकरणसँगै एमसीसीको विषय पनि उठाउनु भएको थियो। मंगलबारै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा पनि उहाँले एमसीसीलाई टुङ्गो लगाउनु पर्ने भन्दै समर्थन लिने कोसिस गर्नुभएको थियो। स्रोतहरूका अनुसार ओली र देउवा एमसीसीको विषयलाई टुङ्गो लगाउनु पर्नेमा एकमत देखिनु भएको छ। वैकल्पिक सरकार निर्माणबारे औपचारिक निर्णय लिन नसकेको जनता समाजवादी पार्टी जसपाले प्रमुख प्रतिपक्ष कांग्रेसलाई संसदमा प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध अविश्वास प्रस्ताव दर्ता गर्न वा वैकल्पिक सरकारमा आफ्नो नेतृत्वलाई स्वीकार गर्न प्रस्ताव अघि सारेको छ। प्रधानमन्त्री ओली विरूद्ध संसदमा अविश्वास प्रस्ताव दर्ता भए जसपालाई औपचारिक निर्णय लिन सहज हुने भन्दै पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कांग्रेस सभापति शेरबहादुर देउवासँग यस्तो प्रस्ताव राख्नु भएको हो। यादव र भट्टराई देउवालाई भेट्न मंगलबार नै उहाँको निवास बुढानीलकण्ठ पुग्नु भएको थियो। लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र देउवा बीच पनि छुट्टै भेटघाट भएको थियो। देउवा र प्रचण्ड बीच केन्द्र र प्रदेश सरकारको गठबन्धन तथा अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताबारे पनि छलफल भएको बताइएको छ। कांग्रेसले भने चैत 20 गतेको केन्द्रीय कार्य समिति बैठकबाट आफ्नै नेतृत्वमा सरकार निर्माणको पहल गर्ने औपचारिक निर्णय गरेको छ। तर जसपा सत्ता समीकरणका विषयमा मतान्तर हुनाले अनिर्णित बन्दै गएको छ, जसले गर्दा कांग्रेस तयार नभए जसपाको नेतृत्वमा सरकार बनाउने कसरत पनि शुरू भएको हो। राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध आउने अविश्वासको प्रस्तावलाई समर्थन गर्ने निर्णय गरेसँगै गण्डकी प्रदेश सरकार ढल्ने सम्भावना बढेको छ। कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले बिहिबार आज मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी गरेका छन्। सरकार फेरबदलका लागि निर्णायक रहेको राष्ट्रिय जनमोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै कांग्रेस, माओवादी केन्द्र र जसपाले आफ्ना सांसदलाई पोखरा बोलाएका छन्। राजमोका सांसदले केन्द्रबाट कुनै निर्देशन नआएको भन्दै निर्णय नदिँदा नयाँ सरकार निर्माणका लागि 3 दल अघि बढ्न सकेका थिएनन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बुधबार अविश्वासको प्रस्तावलाई समर्थन गर्ने जनाएपछि मोर्चाबन्दी बनाएका पार्टीहरू अविश्वास प्रस्तावको दर्ताको तयारीमा लागेका हुन्।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जातीय विभेद भोग्न बाध्य जनप्रतिनिधिको दुखेसो। दलितले यो के जानेको छ र यो उत्तिकै सदस्य उठेको त हो नि, तिम्रो काम छ नि उतै पर बस्ने हुन्छ भन्ने कर्मचारी नि हामीले राखेकै कर्मचारीले नि त्यस्तो सूचना छ। देशभर मतदाता नामावली संकलन गर्न थालियो। 1 वर्षमा 50वटा विद्युतीय चार्जिङ स्टेशन बनाइदिए लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको घटना दर्ता अभियान सम्बन्धी अत्यन्त जरुरी सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँगको समन्वयमा सबै स्थानीय तहबाट मिति 2078 साल वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएकाले व्यक्तिगत घटना दर्ता गर्न बाँकी भएका नागरिकहरूले आफ्नो ओडा कार्यालय वा पाएक पर्ने दर्ता शिविरमा उपस्थित भई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गराउँ। घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। नभुल्नुहोस् है घटना दर्ता अभियान आगामी वैशाख 1 गतेदेखि 16 गतेसम्म तपाईको आफ्नै वडामा व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गरौँ। थप जानकारी आवश्यक भएमा आफ्नो स्थानीय तह वा विभागको टेलिफोन नम्बर 01 42 00 016 मा सम्पर्क गर्नुहोस्। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा मतदाता दर्ता देशभर शीर्षकमा खबर लेखिएको छ। निर्वाचन आयोगले फोटो सहितको मतदाता दर्ताका लागि 77वटै जिल्ला निर्वाचन कार्यालय सक्रिय बनाएको छ। केही समय अघि निर्वाचन घोषणापछि स्थगित नामावली संकलन फेरि थालिएको हो। निर्वाचन आयोग प्रमुख आयुक्त दिनेश थपलियाले स्थगित भएकै समयदेखि बाँकी र योग्यता पुगेका नेपाली नागरिकको नाम दर्ता सुचारू गरिएको जानकारी दिनुभयो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार नामावलीमा दर्ता हुन उमेर पुगेका र छुटेका नेपाली नागरिकले सम्बन्धित जिल्ला निर्वाचन कार्यालय पुगेर नाम दर्ता गराउन सक्ने भएका छन्। नागरिक दैनिकको पहिलो पृष्ठमा अरबौंको सरकारी जग्गा माफिया कब्जामा शीर्षकमा खबर लेखिएको छ। गिजरा खाडसारी मिल्स प्रालीले उद्योग सञ्चालन गर्न 3 दशक अघि हदबन्दी छुट पाएको 180 बिघा जग्गा भूमाफियाको कब्जामा रहेको तथ्य सार्वजनिक भएको छ। त्यसमध्ये 75 बिघा अतिक्रमणमा परेको छ भने बाँकी जग्गा प्रालीको मिलेमतोमा भूमाफियाले भोगचलन गरेको खुलेको छ। अतिक्रमित 75 बिघा जग्गामा 1100 घर बनेका छन्। घर बनेका बाँकी रहेको जग्गा पनि अतिक्रमणकारीले नै जोतभोग गरेको पाइएको छ। कागजमा उद्योग चलाउन हदबन्दी छुट भनिए पनि यथार्थमा जग्गा भूमाफियाको कब्जामा रहेको छ। यसका लागि छानबिनका लागि सक्रिय प्रमुख जिल्ला अधिकारीकै सरुवा भएपछि सरकारी जग्गाको अतिक्रमण नहट्ने हो कि भन्ने चिन्ता स्थानीयलाई भएको निर्मल घिमिरेले लेख्नु भएको छ। यो बाँकेको प्रसङ्ग हो। कान्तिपुर दैनिकमा पहिलो पृष्ठमा अनलाइनमा मेरो किता शीर्षकको खबर छापिएको छ। घर भवन निर्माण तथा खरिद बिक्री प्रयोजनका लागि अब जग्गा धनीले नापी कार्यालय पुगेरै प्रिन्ट नक्सा लिनु नपर्ने भएको छ। जग्गा धनीले आफ्नो रेकर्ड अनुसारको जग्गाको नक्सा अनुकूल ठाउँबाट आफै प्रिन्ट गरेर लिन मिल्ने अनलाइन प्रणाली नापी विभागले सञ्चालनमा ल्याउने भएको हो। मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवालाई प्रविधि मैत्री बनाउन अनलाइन प्रणाली मेरो किता सञ्चालनमा ल्याउने विभागले जनाएको छ। सुरुमा यो सेवा काठमाडौँ उपत्यकाका अति व्यस्त नापी कार्यालयहरूबाट मात्रै उपलब्ध हुने बताइएको छ। कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा 1 वर्षमा 50 चार्जिङ स्टेशन शीर्षकको खबर छापिएको छ। नेपाल विद्युत प्राधिकरणले 1 वर्ष
वर्षभित्र देशभरका विभिन्न 50वटा स्थानमा चार्जिङ स्टेशन निर्माणको लागि ठेक्का सम्झौता गरेको छ। प्राधिकरणको विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र चिनिया कम्पनी वाङवाङ डिजिटल इनर्जी कर्पोरेसन बीच मंगलबार ठेक्का सम्झौतामा हस्ताक्षर भएको हो। करिब 37 करोड 80 लाख रुपैयाँको परियोजना अन्तर्गत ठेकेदार कम्पनीले चार्जिङ स्टेशनको आपूर्ति, जडान, परीक्षण, सञ्चार र मर्मत सम्भारको जिम्मेवारी पाएको छ। प्रदेश 1मा 5वटा, प्रदेश 2मा 7वटा, बागमतीमा 13वटा, गण्डकीमा 6वटा, लुम्बिनीमा 8, कर्णालीमा 1 र सुदूरपश्चिममा 3वटा गरी र उपत्यकामा 7वटा गरी जम्मा 50वटा चार्जिङ स्टेशन बनाउने समाचारमा उल्लेख गरिएको छ। गोर्खापत्र दैनिकमा चुरे बस्तीमा खानेपानीको अभाव शीर्षकको खबर छापिएको छ। सुक्खा बढ्दै जाँदा सर्लाहीको चुरे भेका विकट बस्तीमा खानेपानीको अभाव भएको छ। हिजो आज चुरे पाखाका बस्तीमा रहेका अधिकांश कुवा र इनार सुकेका छन्। खडेरी लाग्ने केही महिना जिल्लाको चुरे क्षेत्रमा पर्ने भालुखोप, केराबारी, बेलडाँडा, कालिन्जोर, परवानीपुर, नारायणखोला, अत्रौली लगायतका क्षेत्रमा वर्षेनी खानेपानीको समस्या हुने गरेको छ। बढ्दो वन विनाश र उत्खननले पछिल्ला वर्षहरूमा खानेपानीका स्रोत चाँडो सुक्न थालेको जानकारहरूले बताएका छन्। चुरे क्षेत्रका बासिन्दा एक गाग्री पानीको जोहो गर्न घण्टौं धाएर छिमेकी गाउँसम्म पुग्नुपर्ने बाध्यता रहेको छ। साझा खबरमा अब हेलो सीआईएन सोभिता रिसालबाट। काभ्रेको बनेपाबाट सविता सी नेपालीले सोध्नु भएको छ, भूकम्पपछिको पुनर्निर्माणको लागि गरिएको गुनासोमा नाम आएको 3 वर्ष नै भइसक्यो, तर हाम्रो वडा नम्बर 9ले अहिलेसम्म सम्झौता गरिदिएको छैन। ढिलाइ भएको किन होला? सविताजी, तपाईँको यो गुनासोको बारेमा हामीले वडा नम्बर 9 का अध्यक्ष शेरबहादुर सुवाललाई सोधेका छौं। त्यो त मान्छे आउनु पर्यो, सम्झौता नाम निक्ले छोइदिन, हामी थाहा पाउनु पर्यो नि त। त्यसो रोकेर हामी कहाँ सम्झौता, हामी कहाँ ओडामा सम्झौता गर्ने डकुमेन्ट आउने बित्तिकै सम्झौता गरिदिने हो। डकुमेन्ट नआइकन त हुँदैन नि। हामीले गर्ने कुरा भनेको यसो हेर्नु, हामी कहाँ ओडामा आइसक्यो भने हामीले प्रक्रिया तरिकाले सम्झौता गरिदिने हो, पठाइदिने हो। होइन, अब मान्छे आएको छैन, हामीले चिनेको छैन, अनि कहाँ हुन्छ त्यसो हुन्छ। ओडामा पठाइदिनु न भोलि। तपाईँ एकपटक आफ्नो ओडामा सम्पर्क गर्नुहोला। मेरो नाम टिकन सनिन छ। जिल्ला रौतहट गौरव नगरपालिका 2 छ। हाम्रो अपाङ्ग मान्छे छ, केही पनि सहयोग छैन। हजुर सरकार दिइरहेको छैन। मेरो बुढाबुढी छ, कस्तो जीवन जान्छ, केही पनि जग्गा छैन, दिक्कत हुन्छ। कहाँ बस्ने, अर्को घरमा हामी बस्छु, खाना पाना छैन। पालिकाभित्रका विपन्न नागरिकको लागि स्थानीय सरकारले के गर्दैछ? जवाफ दिँदै हुनुहुन्छ गरुडा नगरपालिका वडा नम्बर 2 का अध्यक्ष विसुनदेव सहनी। हामीहरूको वार्डमा त त्यस्तो छैन। त्यो नगरपालिकाबाट त्यस्तो मान्छे आएपछि उहाँहरूको व्यवस्था हुन्छ। अलिक छ, अलिक देखाइदिन्छ, अलिक कम दिन्छ, त्यस्तै योहरू छ। त्यो त यो के सामाजिक सुरक्षामा उहाँहरूलाई पाउँछ। परेको क्षेत्रको फेरि लिस्ट तयारी हुन्छ। नपरेको मान्छेलाई नयाँ बन्यो भने त्यसको फेरि लिस्ट हुन्छ, त्यो उनीहरूको समावेश हुन्छ। तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 015260 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशको खबर सुरुमा भारतमा कुम्भ मेलाका सहभागीलाई पनि कोरोना संक्रमण देखिएको छ। त्यसैगरी संक्रमित हुनेमा उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री अखिलेश यादव समेत रहनु भएको छ। संक्रमितको संख्या तीव्र वृद्धि भएसँगै कतिपय राज्यका अस्पतालमा अक्सिजन र बेडको अभाव हुन थालेको छ। भारतका धेरैजसो राज्यमा कडा खालको लकडाउन गरिएको छ भने कतिपय राज्यमा कर्फ्यू समेत लगाइएको छ। कोरोना विरुद्धको भ्याक्सिन जोन्सन एन्ड जोन्सनले सिभियर साइड इफेक्ट देखिएपछि रोक लागेको छ। जोन्सनको भ्याक्सिन लगाएका 6 जना अमेरिकी महिलामा सिभियर ब्लड कटिङको समस्या देखिएपछि अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र र एफडीएले खोप प्रयोग तत्कालका लागि रोक लगाएको हो। र अफगानिस्तानबाट सेना फिर्ता गर्ने बाइडेनको तयारी रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्धग्रस्त मुलुक अफगानिस्तानबाट आगामी सेप्टेम्बर 11 भित्र सबै अमेरिकी सेना फिर्ता गर्ने तयारी गर्नुभएको उहाँ निकट अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकी इतिहासमै अमेरिकी फौज कुनै मुलुकबाट झण्डै 20 वर्ष लडेको यो पहिलो घटना हो। कतिपयले अमेरिकी सेनाको अफगानिस्तानबाट फिर्ती भएसँगै तालिबानको विजयको रूपमा लिने पनि बताएका छन्। अब खेल खबर। त्रिभुवन आर्मी फुटबल क्लब एसियाली फुटबल महासंघ एएफसी कपको प्रारम्भिक चरणबाटै बाहिरिएको छ। हिजो भारतको गोवामा भएको खेलमा भारतीय टोली बेंगलुरु एएफसीसँग 5-0 गोल अन्तरले पराजित हुँदै आर्मी प्रतियोगिताबाट बाहिरिएको हो। यससँग यो वर्षका लागि एएफसीको प्रतियोगितामा नेपाली टोलीको यात्रा पनि टुङ्गिएको छ।
सिमरामा जारी 11औं जितपुर सिमरा गोल्ड कप प्रतियोगिता अन्तर्गत हिजो भएको दोस्रो खेलमा त्रिभुवन आर्मी फुटबल क्लब विजयी भएको छ। वीरगञ्ज युनाइटेड क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै आर्मीले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। प्रतियोगिता अन्तर्गत आज भरतपुर एफसी चितवन र बागमती युवा क्लब सर्लाही बीच प्रतिस्पर्धा हुनेछ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोर विजयी भएको छ। गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई 6 रनले पराजित गर्दै बेंगलोरले जित हात पारेको हो। टस हारेर पहिले ब्याटिङ गर्ने मौका पाएको बेंगलोरले 149 रन बनाएको थियो। 150 रनको लक्ष्यसहित मैदान उत्रेको हैदराबादले 9 विकेट गुमाएर 143 रन मात्रै बनाउन सकियो। प्रतियोगिता अन्तर्गत आज राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा हुनेछ। जातीय विभेद भोग्दै जनप्रतिनिधि रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देशहरू, खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। विपद बाजा बजाएर अथवा सूचना दिएर आउँदैन, तर विपद सम्बन्धी पूर्व तयारी र प्रतिकार्यको सूचना समयमै बाँड्न सकियो भने विपदको क्षति कम गर्न सकिन्छ। पूर्व तयारी र प्रतिकार्यको सूचना टोल टोल घर घरसम्म पुर्याउनु पर्दछ। समुदायले आफ्नो क्षेत्रमा के विपदको जोखिम छ त्यसको लेखाजोखा गर्नुपर्छ। कुन कुन समयमा कस्तो प्रकारको जोखिमको सम्भावना हुन्छ, विपद सम्बन्धी क्यालेन्डर नै तयार पार्नुपर्छ। विपद भइहाल्यो भने कहाँ बस्ने भन्ने बारेमा समुदायका सबैलाई जानकारी बाँड्ने काम युवाहरूले गर्नुपर्दछ। साथै स्थानीय रूपमै विपद र जलवायु परिवर्तन अनुकूलन योजना तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले समुदायको सहभागिता र समन्वयमा काम गर्नुपर्दछ। समुदायले पनि सरकारलाई सघाउनु पर्दछ। हरेक विपदबाट बस्न पूर्व तयारी गरौँ, जनधनको क्षतिलाई घटाउँ। गिफ्ट टु एसिया र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब जातीय विभेद भोग्ने जनप्रतिनिधिको कुरा। नेपाल जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 14 वर्षभन्दा बढी भइसक्यो, तर अझै पनि छुवाछुतका घटना पूर्ण रूपमा कम भएको छैन। नागरिकले त छुवाछुत भोगिरहेका छन् नै, नागरिकलाई सेवा दिने जनप्रतिनिधिले सम्म विभेद भोग्नु परेको छ। दोलखाको गौरीशंकर गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य एवं गाउँ कार्यपालिका सदस्य कविता नेपालीले जनप्रतिनिधिमा निर्वाचित भएपछि पनि कयौं पटक विभेदमा पर्नु पर्यो। छर छिमेकमा सामाजिक अभियानमा सहभागी हुन खोज्दा गैरा दलितहरूले स्वीकार गर्दैनन्। उहाँले खाना खाएको भाडा माझ्ने कुरामा समेत पटक पटक विभेद सहनु भएको छ। निर्वाचित भए पनि दलित भएपछि त भित्र बस्छु भनेर पाइँदैन, तँलाई किन भित्र राख्ने, तँलाई किन सँगै बसेर खाने भनेर धेरै छ हाम्रो गाउँमा त्यो छुवाछुत भेदभाव त आफैले भोग्नु भएको छ। आफैले भोगेको छु। वडाबाट 1 लाख, पालिकाबाट 1 लाख, 2 लाख पैसा छुट्याएको थिएँ पानीको लागि। पानीको धेरै समस्या छ त्यहाँ। अनि त्यो गर्दाखेरि पनि यसले खै यो कामी यो दमाई भनेर तिनी भेदभाव हुन्छ क्या, भन्ने खानु पर्यो। दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 1 पौटीका दलित वडा सदस्य जानुका गहतराज विश्वकर्मा दलित समुदायले भोग्नु परेको विभेद नघटेको बताउनुहुन्छ। विशेष गरी सँगै खाना खाँदा उहाँले विभेद भोग्नु परेको छ। यो त एकदमै सामना गर्नु परेको अवस्था छ। अनि अब गयो सँगै, अब म जनप्रतिनिधि, म भन्दा तल्लो लेभलका माथिल्लो लेभलका महिला साथी दिदीबहिनीहरूको घरमा गयो भने मही चिउरा एउटा खानु भनेर दिनुहुन्छ, तर अरू वारवारी पसेर खानुहुन्छ, तर मलाई भित्र जान दिनुहुन्न। अब भोक लागेको हुन्छ, म त खानु परेको हुन्छ। नेपाललाई 2063 साल जेठ 21 गते जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो, तर नागरिक तहमा त विभेद घटेको छैन नै, सरकारका प्रतिनिधि नै विभेद भोगेर बाँचिरहेका छन्। दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 3 का वडा सदस्य तारा विश्वकर्मा जनप्रतिनिधि भएर नि उनीहरूले पानीहरू बोकेर हिँड्दाखेरि नि यसो पर हट्ने, दुधको भाँडाहरू ल्याउँदाखेरि नि हामीलाई देख्यो भने यसो पछाडि हट्ने, त्यस्तो भोग्नु परेको छ। हामी निर्वाचन पछि नि त्यस्तो भोग्नु परेको छ। स्थानीय निर्वाचन ऐन 2073 ले प्रत्येक वडामा दलित महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। दोलखामा वडा सदस्य र कार्यपालिका सदस्य गरी 83 जना दलित जनप्रतिनिधिहरू रहेका छन्। सबै जनप्रतिनिधिको भोगाई समान छ। सैलुङ गाउँपालिका वडा नम्बर 8 का वडा सदस्य सुन्तली विश्वकर्मा म आफैले नि भोगिरहेको छु। अलिकति अब वार्डमै जाँदा पनि अब मान्छे अब दलितले यो के जानेको छ र यो उत्तिकै सदस्य उठेको त हो नि, तिम्रो काम छैन उतै पर बस्ने हुन्छ भन्ने कर्मचारी नि हामीले राखेकै कर्मचारीले नि त्यस्तो सूचना छ। जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन
2068 को दफा 7 मा कसैले कसैलाई विभेद गरेमा विभेदको प्रकृति हेरिकन 3 महिनादेखि 3 वर्षसम्म कैद 25,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। कानून छ, तर मानिसको सोचमा परिवर्तन नआउँदा जनप्रतिनिधि नै विभेद भोग्न बाध्य छन्। तारादेवी बस्नेत, CIN रेडियो सैलुङ दोलखा। अब केही खबर संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस 2077 को अवसरमा राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएका 593 जनालाई विभिन्न मान पदवी, अलंकार र पदवी प्रदान गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित एक समारोहमा राष्ट्रपति भण्डारीले नेपालको वर्तमान राजनैतिक तथा प्रशासनिक चुच्चे नक्सा समेटिएको पदक प्रदान गर्नुभएको हो। र सरकारले आगामी आर्थिक वर्षमा 300 स्थानीय तहका भूमिहीन सुकुम्बासीलाई पूर्जा वितरण गर्ने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत भूमिहीन सुकुम्बासीको लगत तथ्याङ्क संकलन सक्ने र पूर्जा वितरण गर्ने तयारी गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार आगामी वर्ष 77 वटै जिल्लामा गरिब पहिचान गर्ने र उनीहरूलाई परिचय पत्र वितरण गर्ने कार्यक्रमलाई प्राथमिकतामा राखिनेछ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। भिटामिन C को प्रमुख स्रोत मानिने कागतीका फाइदा के छन्? बिहान साँझ आधावटा कागती चाहिँ यदि हामीले दैनिक सेवन गर्ने हो भने सामान्यतया कुनै पनि संक्रमणबाट बाँच्न सक्छौं। जस्तै सामान्य रुगाखोकीदेखि लिएर शरीरभित्रका विभिन्न ठूला संक्रमणहरूबाट पनि कागतीले बचाउन सक्छ। यो भिटामिन C को प्रभावले गर्दाखेरि हो। कागतीले जुन शरीरमा नकारात्मक तत्त्वहरू उत्पादन भइरहेका हुन्छन् शरीरको पाचन प्रक्रियामा, ती नकारात्मक पदार्थहरूलाई चाहिँ शरीरबाट निष्कासन गर्नको लागि चाहिँ कागतीको ठूलो मद्दत छ। यसले मृगौलाको कामलाई पनि सुचारू राख्छ। अदुवा, कागतीको रस पानीमा मिलाएर प्रयोग गर्नाले अपच भएको अथवा खाना नपचेर पेट फुलेको अवस्थामा पनि कागती पानी दिनु उचित हुन्छ। डाक्टर बसम्बदा कौन्ड्यानीसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। नेपालमा पहिलो पटक कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट देखियो। संक्रमितले वार्ड भरिएपछि भेरी अस्पतालमा बिरामी भर्ना बन्द। वीरगञ्जमा पनि समुदाय स्तरमा कोरोना फैलिएको आशंका। कांग्रेस तयार नभए जसपाको नेतृत्वमा सरकार बनाउने कसरत। गण्डकी प्रदेशमा जनमोर्चाले साथ छोड्यो। सरकार धर्मरमा फेरि MCC अघि बढाउने कोसिस। देशभर मतदाता नामावली संकलन गर्न थालियो। 1 वर्षमा 50 वटा विद्युतीय चार्जिङ स्टेशन बनाइदै सर्लाहीका चुरे बस्तीहरूमा खानेपानीको अभाव। जोन्सन एन्ड जोन्सनले उत्पादन गरेको कोरोना खोप लगाउनमा रोक। भारतमा कोरोनाको कहर, विभिन्न राज्यमा कर्फ्यू। र AFC कपको प्रारम्भिक छनौट चरणबाटै त्रिभुवन आर्मी क्लब बाहिरियो। IPL क्रिकेटमा बेंगलोर 6 रनले विजयी। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। राजधानी दैनिकको केही दिन अगाडिको पत्रिकाबाट उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको कार्टुन रहेको छ। यहाँ एकजना नेता जस्ता देखिने व्यक्ति छन्। अहिले गण्डकी प्रदेश सरकार परिवर्तनको चर्चा चलिरहेको छ। राष्ट्रिय जनमोर्चा र जसपाका सांसदहरू किनबेच हुन सक्ने विभिन्न आशंकाहरू पनि मान्छेहरूले गरिरहेका छन्। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। एकजना नेताले सांसदलाई फोन लगाइरहेका छन् अनि तल चाहिँ यस्तो लेखिएको छ, म सांसद कहाँ एउटै मोल हुन्छ, म त लिलामीमै बस्या, जसले बढी दिन्छ उतै लाग्ने हो। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।